ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। समादरणीय संपूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भएका छौं र यस कार्यक्रममा विभिन्न शास्त्रीय विषयहरूको चर्चा परिचर्चा गर्दै आइरहेका छौं। हामीले जीवनमा धेरै मेहनत गरेर धेरै संघर्ष गरेर धन सम्पत्ति आर्जन गर्छौं र त्यसरी मेहनतका साथ आर्जन गरेको सम्पत्तिलाई हामीले सही तरिकाले प्रयोग गर्न जानेनौं भने त्यो धन नाश भएर जान्छ र हामीले प्राप्त गरेको धन सम्पत्ति किन नाश हुन्छ त? यदि त्यसलाई हामीले विवेक पुर्याएर प्रयोग गर्न जानेनौं भने त्यो धन सम्पत्ति नाश भएर जान्छ। मानव जीवनलाई सार्थक बनाउनको लागि चारवटा पुरुषार्थहरू हाम्रा शास्त्रहरूमा चर्चा गरिएको छ र जीवनको प्रमुख उद्देश्य भनेको धर्म, अर्थ, काम, मोक्ष यी चार प्रकारका पुरुषार्थहरू प्राप्त गर्नु नै जीवनको लक्ष्य हो। त्यसो भएर हामीले आफ्नो जीवनको लक्ष्यलाई पूरा गर्नको लागि त्यही तरिकाका कर्महरू गर्नुपर्दछ र यी चार पुरुषार्थहरूमध्ये हामीले धर्म सबैभन्दा पहिला धर्म प्राप्त गर्नु पर्यो। त्यसपछि धर्मको सँगसँगै अर्थ भनेको धन सम्पत्ति, त्यसको सँगसँगै काम, विभिन्न चाहनाहरू हाम्रो मनमा उब्जिएका हुन्छन्, विभिन्न इच्छाहरू हाम्रो मनमा उब्जिएका हुन्छन् र ती जीवनमा ती इच्छाहरूलाई हामीले पूरा गर्न पाएनौं भने जीवनबाट हामीले सन्तुष्टि नपाएको अनुभूति गर्छौं। त्यसो भएर ती हाम्रा चाहनाहरू पनि पूरा गर्दै जानुपर्छ र चौथोमा रहेको छ मोक्ष। त्यसरी धर्म, अर्थ, काम र मोक्ष प्राप्त गरेर यी चारवटै पुरुषार्थ प्राप्त गर्यौं भने हाम्रो जीवन सार्थक बन्छ र हामीले कर्म गर्दै जाँदा विभिन्न परिश्रम गरेर आफ्नो जीवनलाई सहज र सरल बनाउन त आखिर सबै मानिसले चाहेको हुन्छ र जीवनलाई सहज बनाउने क्रममा हामीले विभिन्न तरिकाद्वारा कर्म गरेर मेहनत गरेर धेरै संघर्षहरू गरेर धन सम्पत्तिको आर्जन गर्छौं र त्यो धन सम्पत्ति आफूले कमाएको आफूले प्राप्त गरेको सम्पत्तिले पनि सबैलाई सन्तुष्टि दिँदैन। कति बेला यो धन सम्पत्तिले सन्तुष्टि दिँदैन भने जब आफूले कमाएको सम्पत्तिलाई हामीले सही तरिकाले प्रयोग गर्न जान्दैनौं। त्यसरी प्रयोग गरेनौं भने जतिसुकै सम्पत्ति कमाए पनि प्राप्त गरे पनि त्यो आफ्नो जीवनको लागि हुँदैन र त्यसरी कमाएको सम्पत्तिको कुनै अर्थ पनि रहँदैन। त्यसो भएर सम्पत्ति धन सम्पत्तिका तीनवटा गतिहरू हुन्छन्। दानं भोगो नाशः, तीसरो गतयो भवन्ति वित्तस्य,
यो न ददाति न भुङ्क्ते तस्य तृतीया गतिर्भवेत्। हामीले आर्जन गरेका सम्पत्तिका दान, भोग र नाश तीनवटा गतिहरू, तीनवटा अवस्थाहरू हुन्छन्। हामीले सम्पत्ति आर्जन गर्छौं र त्यो आर्जन गरेको सम्पत्ति आफ्नो हितको लागि, आफ्नो आवश्यकता अनुसार प्रयोग गर्छौं र आफ्नो आवश्यकता पूर्ति गर्नु मात्रै मानव जीवनको अर्थ होइन, तसर्थ अरूको उपकारको निम्ति दान गर्छौं, अरूको निम्ति दिन्छौं र कमाएको सम्पत्ति दान गरेर त्यो सम्पत्तिको प्रयोग गर्न सकिन्छ, त्यो सम्पत्तिको सदुपयोग गर्न सकिन्छ। एक नम्बरमा अरूलाई दान दिएर, अरूको उपकार गरेर जो जससँग त्यो धन सम्पत्तिको अभाव छ, जसलाई दिँदाखेरि उसको अन्तर्हृदयमा रहेका परमात्मा पनि प्रसन्न हुनुहुन्छ र जसको दिल प्रसन्न हुन्छ त्यस्ता सत्पात्रलाई मात्र दान दिनुपर्छ र त्यसरी अरूलाई दिएर सम्पत्तिको प्रयोग गर्न सकिन्छ। दोस्रोमा भोग र आफूले कमाएको सम्पत्ति आफूले उपभोग गरेर सकिन्छ। आफ्नो मनले चाहे अनुसार भोजनको व्यवस्था गरेर खाने, आफूले इच्छा अनुसारको वस्त्र अलङ्कार इत्यादिहरू पहिरने, धारण गर्ने र त्यसरी आफूले कमाएको सम्पत्तिलाई प्रयोग गर्नुपर्दछ। 3 नम्बरमा नाश। यदि हामीले यो न ददाति न भुङ्क्ते, धन सम्पत्ति प्रशस्त कमाएको छ तर त्यो त्यसरी कमाएको सम्पत्ति न अरूलाई दिन्छ, अरूको हितको उपकारको निम्ति कहीँ कतै सहयोग गर्ने, दान गर्ने इत्यादि कर्महरू पनि गर्दैन, सम्पत्ति प्रशस्त कमाइराखेको छ र न उसले आफूले कमाएको सम्पत्ति पूर्ण रूपमा आफूले उपभोग गर्छ, त्यसरी उपभोग पनि गरेन र अरूको हितको निम्ति, अरूको उपकारको निम्ति कसैलाई दिने काम पनि गरेन, आफूलाई खान मन लागेको चिज, आफूले इच्छाएको चिज पनि किनेर उपलब्ध बनाएर खान सकेन, आफूले इच्छाएको वस्त्र किनेर लगाउन सकेन र त्यसरी जम्मा गरेर राखेको सम्पत्ति, त्यसरी जम्मा गरेर संग्रह गरेको धन अन्तिममा के हुन्छ? नाश भएर जान्छ। त्यसो भएर धन सम्पत्ति सकिने 3वटा अवस्था हुन्छन्। एउटा अरूको हितको निम्ति उपकार गरेर, दान गरेर, सहयोग गरेर धनको प्रयोग गर्न सकिन्छ। दोस्रोमा आफूले उपभोग गरेर धन सम्पत्तिको प्रयोग गर्न सकिन्छ र त्यसरी पनि गरिएन भने अन्तिममा नाश भएर त्यो सम्पत्ति जान्छ। त्यसो भएर अर्थोपार्जन गर्दाखेरि अर्थात् धन आर्जन गरिसकेपछि आफ्नो जीवनको लागि आवश्यकता अनुसार धनको प्रयोग गर्ने र आवश्यकता भन्दा बढी रहेको, अधिक भएको सम्पत्ति अरूको हित र उपकारको निम्ति प्रयोग गर्नुपर्दछ। त्यसो गर्यौं भने आफूले आर्जन गरेको सम्पत्तिको सदुपयोग हुन्छ।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।